जय श्री सीताराम बनोस् हामी सबैको काम। यो मैले सबभन्दा पहिला त यो ताबाको जुन भिडियोलाई हजुरहरूले राखेको 24 घण्टामा नै 2 लाखभन्दा बढी जनाले हेरिदिनु भएको थियो। त्यसको एकजनाको चाहिँ मैले यहाँको कमेन्टलाई चाहिँ उत्तर जवाफ दिन चाहे। सबैजना यस्तो अन्यलमा पनि पर्न हुँदैन भनेर त्यसको विधिको विधान नभएको त कुनै पनि ग्रह, कुनै पनि दशा, कुनै पनि काम कुरा हुँदैन, निष्कर्ष निकाल्न नसकिने त ढिलै भए पनि म त्यसको जवाफ उत्तर दिँदैछु। ध्यान दिएर सुन्नुहोला, सेयर लाइक पनि गर्नुहोला। धेरैजनासँग यो कुरा फेरि पुग्न पनि पर्छ। नकारात्मक मात्रै सन्देश पहिला जस्तो भयो, सकारात्मक सुनाइएन भने जस्तो लाग्न सक्छ भनेर मैले फेरि यसको उत्तर चाहिँ दिन चाहेँ। ताबा यदि दिनै पर्यो, वरिपरि चाहिँ दिनै पर्छ। धेरैजना विवाह, व्रतबन्ध, पूजा भन्नुभयो हजुरले, असाध्यै सही प्रश्न सोधेकोमा खुसी पनि लाग्यो। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यहाँलाई। धेरैजनाको उत्तर हो यो, पाउने उत्तर, धेरैजनाको प्रश्न हो, मैले दिने धेरैजनालाई यो उत्तर हो जस्तो लागेर मैले यसको चाहिँ उत्तर दिन चाहेँ। कस्तो हुन्छ भने विवाह, व्रतबन्ध, पूजाहरूमा हामीले ताबा नदिनै त मिल्दैन, दिन पर्यो। यदि दिनै पर्ने सम्भावना भयो भने चाहिँ दिँदा मरिच राखेर दिनुपर्ने हो। तर दिँदा यदि मरिच राखेर दिन सम्भावना मिलेन भने लिएर आइसकेपछि ताबामा अलिकति काँचो दुध, सम्भव रहेसम्म गाईको काँचो दुधमा अलिकति बेसार राखेर अनि तावामा सर छिटा मारिदिनु होला। त्यो मारिसकेपछि चाहिँ त्यसको नकारात्मक ऊर्जा केही पनि त्यस्तो असर पार्दैन। त्यसले सकारात्मक लक्ष्मी नै लिएर आउँछ। गाह्रो हुँदैन, नबिर्सिनु होला। ल्याइसकेपछि दिन हुन्छ, तर दिइसकेपछि अलिकति बेसार र गाईको काँचो दुध, उमालेको दुध होइन, गाईको काँचो दुध सर तावाको वरिपरि राखिदिएर नधोइकन फेरि उहाँ धोएर ल्याउने हो, यहाँ नधोइकन त्यसलाई ढाकेर राख्नु होला। बुझ्नु भने त्यसरी गर्नुभयो भने चाहिँ लक्ष्मी भनेको पैसा मात्रै हुँदैन, कति त्यहाँ अरू पनि हेरेछु मैले। तर यसको उत्तर अहिले मैले दिन चाहन्न, दिनै परेछ भने त्यसका पछाडि दिउँला उत्तर जवाफहरू। अहिले सही कुरा भएको भएर मात्रै यसको जवाफ दिन चाहेँ मैले र दिएँ। त्यसरी नै लक्ष्मी पैसा मात्रै हुँदैन, घरका लक्ष्मी, छोरी, श्रीमती, धेरैजना लक्ष्मी हुन्छन्। उदाहरणसहित पछि अर्को भिडियोमा आउँला। अहिलेलाई चाहिँ मैले यो ताबाको सकारात्मक भिडियो, सकारात्मक प्रश्नको उत्तर चाहिँ दिन चाहेँ। नबिर्सेर गर्नुहोला। काँचो दुध गाईको र बेसार काँचो राखेर ताबालाई ढाकेर राख्न मिल्छ। बुझ्नु भने थोरै यो फेरि बेसन राख्ने भने त खिया त लगाइहाल्छ नि हजुर। पुसेर पनि राख्न त आफूले पनि सिक्ने हो। कति कुराहरू त हामीबाट नि मिस्टेक हुन्छ सिकाउँदा है हजुर। बुझ्नु भने सबैजनाले गरिदिनु होला त्यो काम। र आज म एउटा अत्यन्तै अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियो हेर्न चाहिँ तपाईँहरू सबैजना, यो पर्स हो, यो ब्याग लेडिज भए पनि पुरुषले, महिलाले कसरी ब्यागमा पैसा राख्दा अथवा कतापट्टिको दिशामा राख्दा अनि कसरी राख्दा, यो भित्र के राख्दा लाभ हुन्छ, यसको प्रतिफल छिटो पाउन चाहिँ धेरै कुराको प्रतिफल हुन्छ। यहाँ जसले जति नै भने पनि विधानअनुसार गएर बताइने कुरा हुन्छ। त्यसै जे पायो त्यही बोलेर अफवाह फैलाउन मलाई पनि मन छैन, कसैलाई त्राही गराउन पनि मेरो इच्छा छैन। कोही पनि नतर्सिनु, सही कुरा सिकाउने हो। सही कुरा सिकाउँदा म पनि डराउन पर्ने हुँदैन। बरु केही प्रश्नको उत्तरहरू दिन ढिला होला, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र आज मैले यो भिडियो यो पर्सको विधानसहितको कसरी राख्दा, कुन दिशामा राख्दा, अथवा पुरुषले कतापट्टि राख्ने, महिलाले कतापट्टि राख्ने, र यो भित्र के राखेर पैसा राख्यो भने चाहिँ बढी लक्ष्मी टिकाउ हुन्छ भनेर जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। तर यो भिडियो हेर्नको लागि हजुरहरू चाहिँ युट्युबमा जानुपर्छ। हजुरहरू बुझ्नुभयो नि, मेरो जानुका आचार्य लेखेको युट्युब च्यानल छ, त्यसमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनु होला। किनकि धेरैजनाहरू पीडित हुनुहुन्छ, धेरैजना सबै सर्वेसर्वाले मात्रै हेरिने हुँदैन। जो कोहीले पनि हेर्दाखेरिमा त्यसको प्रतिफल, लाभ सबैले सकारात्मक लिन सक्नुहुनेछ भन्ने आशाले बनाइएको भिडियो हो यो। त्यसै कारणले गर्दाखेरिमा सबैजनालाई सकारात्मक सन्देश दिनका लागि बनाएको भिडियो। धेरैजनाले सेयर, लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने चाहिँ धेरैजनाले लाभ उठाउन सक्छन्। मैले यसको जानकारी चाहिँ युट्युबमा पनि दिनेछु। यो पैसाहरू यो ब्यागमा पैसा राख्दा ब्यागमा पैसा र बिलहरू हुन्छ नि, हाम्रो नतिरेको बिलहरू, पुरानो कति वर्षदेखिको बिलहरू राख्ने चलन हुन्छ कि यसरी यस्तो बिलहरू यस्तो छ भने आजैबाट फालिदिनु। पुरानो पानीको बिल, बिजुलीको बिल, अनि यताउता स्कुलको बिल, बच्चाको के को बिलहरू हामीसँग पुरानो यस्तो बिलहरू हुन्छ नि। यसरी राखिरहनु भयो भने चाहिँ हजुरहरूकोमा, हाम्रोमा पैसाको बर्कत कम हुने हुन्छ। पैसा र बिल यसरी सँगै राख्न हुँदैन। बुझ्नु भने हजुरहरू हामी सबैजनाले बिललाई आजैबाट च्यातेर बाहिर फालिदिनुहोस्।
अनि पैसा मात्रै राख्ने काम गर्नुहोस्। बुझ्नु भएको छ नि। लेडिजले पनि त्यही हो गर्ने। बिल धेरैजनासित बिल जोगाएर राख्ने चलन, बिल देखाउनुपर्छ, बिल यता गर्नुपर्छ, बिल उता गर्नुपर्छ भनेर धेरै धेरै समयसम्म राख्ने चलन हुन्छ। यो राख्ने काम कदापि राम्रो हुँदै होइन, तर पनि राख्नै पर्यो। अब बाध्यतावश कति कुराहरू व्यवहार देखाउनु पर्ने, यताउता श्रीमानलाई धेरै कुरा हुन्छ। त्यसका लागि चाहिँ त्यो बिललाई अर्को एउटा छुट्टै खालको ब्याग पर्स बनाएर राख्ने, लेडिजले पनि पुरुषले पनि। अनि कस्तो छ नि, जो कोहीले पनि गर्न हुने काम हो यो। डराउनै पर्दैन यो विधान गर्दा। यो सुकमेल हो, यसलाई सुकमेल भनिन्छ हजुर है। सुकमेल भनेको बुध हो, बुध। यो बुध बोलीको प्रभावले पैसा थाल्ने हुन्छ। यो सुकमेल छ नि, अनि यसरी पैसाको बिचमा यसरी पर्समा यो सुकमेल दुईवटा, एउटा हुँदैन दुईवटा सुकमेल लिएर यसरी हालेर राख्नु। अनि राख्दा कसरी राख्ने भनेर म बताइदिन्छु। धेरै पुरुषहरूको बानी हाम्रो यो पर्सलाई नि पछाडि राख्ने चलन हुन्छ क्या हजुर। यो पर्स भनेको, यो पैसा राख्ने ब्याग भनेको लक्ष्मी हो। हामीले लक्ष्मीलाई पछाडि बोकेर अनि फिलाले थिचेर हिँड्यौँ भने लक्ष्मी कहिल्यै उँभो लाएर अगाडि आउँछिन् त हजुर। सधैँ पछाडि हुन्छन्। त्यही भएर पर्सलाई, यो ब्यागलाई पछाडि नराखिदिनु हुन अनुरोध गर्दछु। अगाडि राख्नु होला। अगाडि राख्नु भए पछाडिको 15-20 दिन अथवा 25 दिन पछाडिको समय के हुन्छ त्यस कुराको जानकारी छिटोभन्दा छिटो पनि पाउँछु मैले। अरू भिडियो पनि हाल्दै गर्नेछु भन्दै अगाडि राख्नु होला भन्दै जानकारी दिएँ। र अब बिललाई सबभन्दा छिटो फाल्नु होला। अनि त्यस पछाडि चाहिँ सुकमेल राख्न नबिर्सिनु होला। ध्यान दिएर सुन्नु होला। धेरैजनामा यो भिडियो पुर्याइदिनु होला। सबैजनाले हेर्न बुझ्न, सबैलाई पैसाको पनि जरुरी छ, सबैलाई कुरा बुझ्नको पनि जरुरी छ। केही कुराहरू त्रुटि सिकाउन भएछ भने म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हजुरहरूलाई जानकारी गराउने नै छु, सिकाउने नै छु। सकेसम्म सबैजनाले लाभ लिन पाउनुहुनेछ भन्ने कुराको जानकारी दिँदै यो भिडियोलाई यतिकैमा अन्त पनि गर्न चाहन्छु। जय जय श्री सीताराम। बनोस् हामी सबै सबैको नाम।